आजको यात्रा हाम्रो यहाँनिर मङ्गलबारे तरकारीहरू ल्याउनु जानेको हाम्रो आजको लागि ड्राइभर सिटमा हुनुहुन्छ, ड्राइभरले चाहिँ नगर्नु होला भेनाको यहाँ क्रान्तिले फेरि अहिले मेरो बुढालाई यो गरौँ भन्नु होला, त्यही भएर ड्राइभर जत्तिकै चाहिँ के यहाँदेखि चाहिँ बिर्सकेको अवस्था यो चाहिँ मङ्गलबारेको आजको बजारलाई टार्गेट गरेर सामानहरू बेच्नलाई लिएको यस्तो फुल पेसेन्जर ए तल चाहिँ तरकारीहरू, माथि चाहिँ मान्छेहरू। आमा तरकारी त भरि भरि लाँदो रहेछ हौ। मेमोरी चाहिँ त्यो मजै हो क्या है, हेर्नु ए त्यहाँ रेडी गरेर बसिरहेको रहेछ नि त ऊ, तरकारीहरू हाल्यो तरकारीहरू सबैले आफ्नो आफ्नो तरकारी हाल्नु हो ए यहाँदेखि सबैले आफ्नो आफ्नो भागको तरकारीहरू लगेर जानुहुँदो रहेछ। आज मङ्गलबार सुच्चा खाजा गर अरे हौ थुक्पा खाम चिया खाम अनि जाम यो डाँडामा बसेर चाहिँ यो मङ्गलबारे गाडी जाँदै गरेको
यो रेस्टुरेन्ट चाहिँ डाँडामा रमाइलो ठाउँमा रहेछ। आहा, यो पनि बनाउनु। आजको हाम्रो बसाइमा केरा खाना पाइयो अर्ग्यानिक, अनि तपाईँहरूको क्षेत्र नम्बर भनेपछि कन्यामले चिन्नुहुन्छ होला, डोङ हो आज हामी बस्दा बस्दै ठ्याक्कै सूर्य उदय हुनुहुन्छ हाम्रो नुनु राई। हामी आज ब्याइ नब्याइ पत्रकारिता गर्दैछौँ, यो सब हजुरहरूको लागि भनेर दिनु परेन यहाँ। बाई बाई। हजुर, ए राम्रो बस्दैछ हो। यो कस्तो दामी देखेको है यो त तर। अरे क ऊ त सेम सयपत्री जस्तै रहेछ नि त बिरुवा, बोट पनि त कस्तो राम्रो देखेको हौ। यो फुलको दृश्यसँगै आजको मैले भिडियो एन्ड गरेँ। फेरि अर्को ब्लगमा भेटौँला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।